Hi guys, after a long time, मलाई चाहिँ कोरोना पोजिटिभ भयो हिजो. खासै सिम्टम्स केही पनि भएको थिएन है. काम सकेँ अनि कामबाट आएँ, अनि आउँदाखेरि चाहिँ यहाँ मेरो घरमा अङ्कल र आन्टीलाई चाहिँ पोजिटिभ देखाएको रहेछ. अनि त्यहाँबाट अब पोजिटिभ देखाएपछि घरको सबैले गर्ने सबैले गरेको, अरू अब लुनाको बाबाको चाहिँ नेगेटिभ आयो, अनि दिदीको पनि नेगेटिभ आयो, भेनाको पनि नेगेटिभ आयो, मेरो चाहिँ पोजिटिभ आयो कि. अनि त्यहाँबाट अब केही पनि नभएको मान्छे दिउँसो राम्ररी नै काम गरेँ, अनि त्यहाँबाट घर फर्केँ, सावर लियो, सबै नुहायो, तल आयो. त्यो जब टेस्ट गरेँ नि अनि त्यहाँबाट पोजिटिभ देखाएँ नि, मलाई चाहिँ के हो कि अनि त्यसपछि पो कस्तो ज्यान कामेको, ज्वरो आएको जस्तो भएको क्या. अब आई थिङ्क अलिकति मेन्टल प्रेसर भयो होला है. अनि त्यहाँबाट पछि फेरि सेल्फ आइसोलेट गर्ने भनेर अहिले म सेल्फ आइसोलेसनमा छु, रुममा, लिभिङ रुममा बसिरहेको छु म चाहिँ. अनि उनीहरूकै रुममा छ, अनि लुना चाहिँ एकदमै मसँग आउनुलाई एकदम धेरै ट्राई गरिरहेको छ उसले. हिजो राति पनि रातभरि रोइ थियो बिचरा, किनभने अब मसँगै सुत्छ नि त जहिले पनि. आइमिन उसको खटमा सुते पनि मसँगै हुन्छु. अब राति चाहिँ मलाई खोजिरहेर रोइरहेको थियो. अनि त्यहाँबाट आज फेरि पिसिआर गर्न गयो, अनि पिसिआरको रिजल्ट चाहिँ भोलि आउँछ. बट के भएको भएको के, त्यो पोजिटिभ आयो भन्ने बित्तिकै मलाई चाहिँ कस्तो हुन्छ नि, ज्यान काम नि, अनि कस्तो ज्वरो आयो जस्तो हुने, अनि एकदम जाडो हुने हुन्छ है. अनि त्यहाँबाट फेरि अनि तिनचोटि सिरामल खाएँ होला मैले. हिजो 1000 mg खाएँ राति, आज बिहान पनि 1000 mg खायो, अनि फेरि अहिले पनि खाना खाइसकेपछि फेरि खायो. अनि यस्तै क्या, मलाई चाहिँ पुरै मेरो त्यहाँनिर थाल कचौराहरू, थर्मसमा पानी, अनि मेरो यो हनी, त्यहाँनिर चार्जरहरू, मेरो असाइनमेन्टहरूको लागि चाहिँ मैले आफ्नो सामानहरू ल्याएर यहाँ भुइँमा ओछ्यान लाएर सुतिरहेको छु. अनि अहिले ठ्याक्कै युकेको आइसोलेसन डेज चाहिँ अब 7 days मात्र भनेर भने चाहिँ इफ पोजिटिभ ए नेगेटिभ आइहाल्यो भने. सो आई होप नेगेटिभ आउँछ. तर कस्तो अचम्म हुने के, यो मान्छेहरूको आफ्नो आफ्नो इम्युन सिस्टम हेरेर हुने रहेछ क्या. यो अब अस्ति नै मलाई त्यत्रो रुगा खोकी लाग्दा केही भएको थिएन, ल्याटरल फ्लो टेस्ट गरेको हो, त्यतिखेर चाहिँ नेगेटिभ आयो. अब अहिले म चाहिँ अब राम्रै छु, केही नि भएको छैन, फेरि पोजिटिभ आयो. अनि फेरि मसँगै काम गर्ने अब मेरो डेन्टिस्ट अनि मेरो म्यानेजरहरू अब दिनभरि मसँगै भएको है. अब उनीहरूलाई पनि टेस्ट गर्न लगाएको, फेरि मैले घर आएपछि मलाई चाहिँ यस्तो भयो, तिमीहरूले गर अरे, फेरि उनीहरूको पनि फेरि नेगेटिभ आयो. खोइ के हो के हो, आई थिङ्क. अनि त्यो फर्स्ट कुरा भयो. अनि सेकेन्ड कुरा चाहिँ के भने, मैले भ्याक्सिन लगाएकै थिएन नि त, अनि फेरि यहाँ हस्पिटल लाइनमा अनि केयर होममा अब जेमा पनि एनएचएसमा काम गर्ने भयो भने चाहिँ मान्छेले चाहिँ मार्चसम्म भ्याक्सिन लगायो भने काम गर्न नपाउने भनेर मलाई एकदमै त्यो प्रेसर आएको आयो थियो. अनि फेरि ट्राभल पनि गर्न नपाउने भयो नि त, अनि अब ट्राभल गर्न पाएन भने नि के गर्नु, म चाहिँ मेनली अब ट्राभल गर्न पाएन भने भनेर. अनि फेरि मैले चाहिँ फेरि स्याटरडे चाहिँ फर्स्ट भ्याक्सिन लगाएको थियो, अनि लुना चाहिँ लेफ्टपट्टि सुत्छ नि त, अनि त्यही भएर मैले चाहिँ राइटपट्टि लगाएको थियो क्या. अनि त्यो राइट ह्यान्ड साइड चाहिँ मलाई त्यो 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 भ्याक्सिन लगाउने बित्तिकै कस्तो मलाई त सास फेर्न गाह्रो भयो जस्तो जस्तो भएको क्या. अनि त्यहाँबाट पछि फेरि भोलिपल्ट दिन चाहिँ यो आर्महरू सबै स्योर भएको, एकदमै टेन्डर, अनि त्यहाँबाट फेरि यो मेरो हातहरू पनि कस्तो दुखिरहेको थियो. यो हातको हातको हुन्छ नि यो पार्ट के, यो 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 पार्टहरू मेरो पुरा दुखेर अनि स्वेलिङ भएको थियो क्या. अनि त्यहाँबाट अनि मैले त अब त्यत्तिकै केही नि हुँदैन होला भनेको हो, फेरि कोरोना पोजिटिभ देखाउँछ पा. अनि अघि पिसिआर गर्न जाँदाखेरि पनि सोधेँ क्या मैले त्यो मान्छेहरूलाई, अब मैले चाहिँ यसरी भ्याक्सिन लगाएको थियो, अब सायद त्यो भ्याक्सिनकोले साइड इफेक्ट गरेको हो कि भनेर भनेको. त्यो मान्छेले पनि फेरि अब हुन नि सक्छ नहुन नि सक्छ, हामीले केही पनि भन्न सक्दैन भनेर भन्यो क्या. सो सबैजनालाई थाहा होला, अब भ्याक्सिन लगाए पनि बुस्टर लगाए पनि 100% चाहिँ केही पनि हुँदैन है. प्रिकाउसन अब आफूले नै गर्ने हो,
अब त्यही हो, अब के हुन्छ हुन्छ, अब भोलि पिसिआर टेस्ट आउँछ अनि त्यहाँबाट आई होप एभ्रिथिङ विल बी ओके है। अनि अरूभन्दा पनि अब लुना चाहिँ, लुनालाई गाह्रो हुने रहेछ, अब स्पेसली सानो सानो बेबीहरू छ भने चाहिँ अब आमा बाबाहरू चाहिँ सचेत हुनु पऱ्यो है। म त खोइ कसरी के भयो भयो थाहै छैन क्या, कसरी चाहिँ पोजिटिभ आयो आयो हो, म त छक्क परिरहेको छु भनेको। एनिवे टेक केयर, मेरी क्रिसमस, अनि सबैजनाहरू स्टे सेफ है, राम्ररी बस्नुहोस्, राम्ररी मनाउनुहोस्। यी हाम्रो पनि यति धेरै प्लान गरेको थियो, पुरै अब यहाँनिर प्रेजेन्टहरू पुरै पुरै आएर बसिरहेको छ, तर अब क्रिसमस मनाउनु पाइएन। त्यही हो, अब सेल्फ आइसोलेट गर्ने, बस्ने, यो वर्षको क्रिसमस यति नै हो। टेक केयर एभ्री वान, बाई।